Hey guys, welcome back to my channel. राजु चाहिँ म फेरि आइसकेको छु एउटा नयाँ च्यालेन्ज लिएर र आज चाहिँ हामी थुक्पा च्यालेन्ज गर्दै छौं। यो चाहिँ हाम्रो होममेड चना मटरको थुक्पा हो, भेज थुक्पा हैन। अनि यो चाहिँ हाम्रो यो पूर्वतिर चाहिँ कलेज स्कुलहरुमा खाजाको रूपमा एकदमै फेमस छ यो थुक्पा चाहिँ हैन। र यसको रेसिपी चाहिँ हजुरहरुले मेरो नेपाली किचनमा पाउनु हुनेछ। अनि हामी लिंक पनि डिस्क्रिप्सनमा राखिदिन्छौं। एकदमै मिठो हुन्छ, हजुरहरुले पनि बनाएर ट्राई गर्नु होला यो थुक्पा चाहिँ, स्पेशली यो पानी परेको मौसममा जाडोमा हैन। तातो तातो पिरो पिरो झरीको मौसममा हैन गाइस। ल हामीले चाहिँ एक कचौरा लिएको छौं। अब कागती हाल्न सुरु गर्ने हैन। कागती चाहिँ हालौँ न ल कागती चाहिँ सरल हालेर, कागती चाहिँ एकदमै इम्पोर्टेन्ट छ यसमा यो थुक्पामा हैन। हो सरल कागती निचोरेर यहाँ राखौँ। अनि आजको पनिशमेन्ट चाहिँ काँचो टमाटर खानुस् भनेर धेरैले भन्नुभएको थियो, त्यही भएर आज एउटा ठुलो सिंगै काँचो टमाटर। अब यो कसले खाने हो थाहा छैन, मै हुन सक्छु। मलाई काँचो टमाटर चाहिँ साह्रै नै नमिठो लाग्छ। म पनि हुन सक्छु। यो चाहिँ एकदम ठुलो पनिशमेन्ट हो मेरो लागि चाहिँ। त त खान सक्छस्? बा तिमी थुक्पामा खतरा छौ कि छैन? भात जस्तै। म त भातमा छैन, भात त खान्छ न। कहिले भातमा भएको छु? दुईचोटी भातमा भयो। जतिचोटी भातको च्यालेन्ज गरेको छु त्यतिचोटी नचाहिने कुरा गर्छस्। सर सर ल अब चाहिँ यसलाई चाहिँ यसरी मिक्स गर्नुपर्छ। प्याज धेरै कागती राखेर मिक्स गरेर अनि मुखमा थुकाए गाइस, खानुपर्छ। ठीक छ। यम यम। ल अब हामी सुरु गर्दैछौँ। भयो? रेडी ल ल रेडी ए, मिला। रेडी 1 2 3 गो। सातो ऐ हात यो तिर्ताले चाहिँ न जस्तो हात लान्छ। बाबु त यति गाँस खाँदै यति खाँदा के भयो? एक्सपिरियन्स छ नि त। मैले खानु भयो भने उसले पनि टाइम छैन। बोल्ने पनि टाइम छैन। उसले हात त मलाई आउने छोडो त अब त। पुग्नु छैन र छ साइडमा गर्नु भयो। उठाएर खान नपाएँ, सुत्दै उठाएर खाने। रोज पिउनु पर्छ नि त। अलिक टेन्सन फ्री भयो म अब एकछिनमा पुसिहाल्छु। नसक्ने भयो म त प्रभु, खाइहाल्छु। यस गाइस, विनर चिकन डिनर भन्छ हैन। ल बोया गाइस
मजा आयो। बचपन के दिन याद ताजा भयो क्या, स्कुल कलेज होइन, सर क्यान्टिनमा बसेर झम्म झम्म। म सेकेन्ड मामु टमाटर मामु के भयो डकार पाउनु टमाटर कुक गरेको अरे स्पिड खाएर चाहिँ अब मुख मुख गर्छ के गर्छ नि। अब सुप मात्र। ल म्याडम तिमी पनि त्यसरी देऊ झम्म। त्यसरी त कहिले सिद्धाउँछ म्याडम? दारू ल्याइदिउँ? दारू बिचारा म्याडमलाई हेरेर छोडिदिनु पर्थ्यो। मामले टमाटर फेरि यस्तो हुन्छ क्या, मन पर्दैन। यहाँ सुन न, यस्तो हुन्छ क्या, सुरुमा चाहिँ माया लाग्दैन होइन, अनि त्यस पछाडि हारिसकेपछि चाहिँ फेरि माया लागेर आउँछ क्या। हजुर खाइदिन्छ लाग्यो माया। के भन्छ त्यस्तो त नगर्नु। ल फाइनली सिद्धाएको छन् म्याडमले अनि गाइज। र अब आजको विनर चाहिँ बाबा। ये गाइज सेकेन्ड म। ठुलो मुख छ बाबाको छैन छिटो। त्यो चाहिँ हो। त्यति ठुलो पनि छैन कि हेर। आजको पनिसमेन्ट चाहिँ कागजको बोक्रा चपाउनु पर्यो। होइन के गर्नु पर्यो त? यो खाएर त्यो चपाउन लास्टमा बोनस चपाउनु भएर बोन अबे छ्या डल्लै खानु। Yes. छुरी खै छुरी ल्याएको थिएँ मैले। त्यतिकै खाऊ बरु राम्रो हुन्छ। यस्तो के म त काजु टमाटर। नभए यसो गरौँ न त, आधी चाहिँ सेकेन्डले खाने, नाइ। अब आधी चाहिँ सेकेन्डले खाने। हुन्छ ल अब हाम्रो यति धेरै मलाई त अति पनिसमेन्ट सुरु हुँदैछ गाइज होइन। ल ड्याम ड्याम खाने हो, हेल्दी पो हो त। तिम्रो स्किन राम्रो हुन्छ। दलुम त दल्ने होइन खाने, दलेर खाँदा हुन्छ झन् राम्रो हुन्छ। वा कस्तो मजाले खायो त दामी। नसक्नु भयो। किन सकेन भने सेकेन्डले खाइदिन्छ। अनि जे अहिले चाहिँ पाइँदैन बोल्छ। म त्यस्तै डेन्जर हुन्छ र। मामलाई मन पर्दैन नि त। म यो काँचो टमाटरको टेस्ट चाहिँ खान सक्दिनँ है गाइड जेसु जस्तो। ल मामुलाई अर्को होइन हुँदा हुन्छ अर्को भिडियोमा कमेन्ट बिलो। छ्या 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 म यो काँचो के टमाटरको पनिसमेन्ट गर्नु भनेर कमेन्ट गरिदिनु होला गाइज। यो सकेन होइन। म यसको काँचो टमाटरको अचार त खान सक्दिनँ। किन खोइ त्यस्तो त छैन होला त खाइदिउँ। लु भयो मलाई यहाँदेखि छिरेन है। म टेस्ट गरिदिउँ? म सक्छु। यस। हेरौँ के हुँदो रहेछ भनेर। है मलाई बरु प्याज खोर्सानी जे खुवाए पनि ठिक छ कि यो भरे म पनि गरेँ नि। यो चाहिँ मेरो पनिसमेन्ट बरु आगामी आउने दिनहरूमा गरौँ ल। कमेन्ट गरिदिनु होला होइन। अर्को भिडियोमा के मामुले चाहिँ गर्ने पनिसमेन्ट होइन, केही न केही त गर्नु पर्यो होइन। त्यही ल भएर नानी खाइदे। म किन खानु हजुर पो खानु। माफ गरिदिनु होला मैले चाहिँ यो टमाटर खान सकेँ। लु अलिकति ट्राई गर्नु न। होइन अब मिठो लाग्ला त हुन्छ ल। मलाई यसको टेस्ट के रसिलो अङ्गुर रसिलो अङ्गुर रसिलो टमाटर रसिलो भयो। ल है चेक गऱ्यौँ है गाइज के कस्तो रहेछ होइन। म्याडमले मात्रै नसकेको कि हामी मैले नसकेको अरूलाई त मिठो पनि लाग्न सक्छ। पुरै थाहा सक्दैन म त डल्लै मिल्दैन भनेर झन्डै निक्ल्यो नि। मैले जितेको हो कि हारेको हौ? किन खाएको त नि? मलाई त मिठो पो लाग्यो। हो म त खाइदिउँ? खाइदिन्छ। नाइस। अबे यो पनि खानु टेस्ट मिल्दैन अबे। ल मेरो लागि यता खाइदिनु भयो। नाइ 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 के गर्नु? मामुको लागि चाहिँ हजुर कमेन्ट मेरो लागि यहाँ आज मेरो बुढाले खाइदिनु भएको छ त्यसको लागि थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। ए पार्टी त बनता है होइन। केही भएन। त्यो झोल पनि खाइदिन्छौ हो छ्या। अरे झोल चाहिँ मिठो रहेछ। कागती कागती आयो।
कति हालेको मैले चाहिँ खै सकिनँ किन ल guys। काँचो टमाटर निल्नै सकिनँ आजको भिडियो यस्तै भयो होइन हजुरलाई मन पर्यो भने लाइक गरिदिनु होला सेयर गरिदिनु होला कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला अनि मेरो नेपाली किचनलाई पनि सब्सक्राइब गरिदिनु होला गएर भिडियोहरू हेरिदिनु होला अनि गाइस थुक्पाको रेसिपी चाहिँ गएर हेर्नु होला ट्राई गर्नु होला दामी हुन्छ बनाएर होइन? एकदमै मिठो हुन्छ यसरी बनाएको थुक्पा र मेरो इन्स्टाग्राम आइडी मामको इन्स्टाग्राम आइडी मेरो टिकटक अनि अरू के छ फेसबुकहरूलाई पेज पनि सबैमा लाइक लाइक फलो फलो गरिदिनु होला र आजको लागि यति नै फेरि अर्को भिडियो भेटौँला बाई अनि मामलाई कमेन्ट नो नो गर्नु चाहिँ मेरो सानो नबिर्सिनु होला खाइदियो क्या त भर्खर। नो पनिसमेन्ट मेरो कमेन्ट साथी गरिदिनु मेरो- होला अलिक एक्सट्रिम मेरो साथो मेरो हब्बीले खाइदिनु भएको छ ल। त्यही भएर म थ्याङ्क यू सो ल, मच ठिकै छ। आजको लागि हुँदैन कट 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 हुँदैन कट, हुँदैन कट, नाइ कट, नाइ कट।